नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल मिसन फर ब्याङ्करमा। आजको यो भिडियोमा हामीले महालक्ष्मी विकास बैंक लिमिटेडको मोडल क्वेशनको बारेमा कुरा गर्नेछौँ। महालक्ष्मी विकास बैंक लिमिटेडले सेलेक्टेड क्यान्डिडेट्सहरुलाई मेसेज मार्फत सर्टलिस्टेडको मेसेज चाहिँ पठाइसकेको छ। हामीले यो भिडियोमा MCQ क्वेशनहरु प्र्याक्टिस गर्नेछौँ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरु मेरो च्यानलले अहिले पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानलले सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला र कुनै पनि क्वेशन छ भने तपाईहरु मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। तपाईहरुले गरेको एउटा सब्स्क्राइब गर्नुलाई भिडियो बनाउनमा अझ पनि मोटिभेसन मिल्नेछ। अब हामी एकचोटी सिलेबस हेर्नेछौँ। सिलेबस हेरिसकेपछि अनि MCQ हामीले प्र्याक्टिस गर्ने हो। अब एक्जाम चाहिँ तपाईहरुको यही 6 जनवरी शनिबारको दिन छ। एक्जामको टाइम चाहिँ बिहानको 8 बजे हो। रिपोर्टिङ टाइम चाहिँ 7:30 बजे हो। आफ्नो आई कार्ड र एउटा भ्यालिड आईडी प्रुफ चाहिँ लिएर जानु होला एक्जाम सेन्टरमा। अब क्वेशन प्याटर्न चाहिँ हामीहरुको यस्तो रहेको छ। जेनरल बैंकिङबाट 25 वटा क्वेशनहरु हुन्छ 25 मार्क्सको लागि। त्यस्तैगरी लजिकल रिजनिङबाट 10 वटा क्वेशन हुन्छ 10 मार्क्सको लागि। त्यस्तैगरी क्वान्टिटेटिभ एनालाइसिसबाट 20 वटा क्वेशन हुन्छ 20 मार्क्सको लागि। त्यस्तैगरी भर्बल एबिलिटीबाट 20 वटा क्वेशन हुन्छ 20 मार्क्सको लागि। त्यस्तैगरी जनरल अवेयरनेसबाट 25 वटा क्वेशन हुन्छ 25 मार्क्सको लागि। टोटल चाहिँ यसमा 100 वटा क्वेशनहरु हुन्छ 100 मार्क्सको लागि। सिलेबस हेरिसक्यौं। अब हामीले चाहिँ मोडल क्वेशन हेरे। मोडल क्वेशनमा के कस्तो खालको क्वेशनहरु चाहिँ आउँछ त्यो हामीले प्र्याक्टिस गर्ने। फर्स्ट चाहिँ हामीले जनरल बैंकिङबाट स्टार्ट गर्ने। जनरल बैंकिङको फर्स्ट नम्बर क्वेशन चाहिँ तपाईहरुको यस्तो खालको सोध्न सक्छ। कमर्शियल पेपर आर इस्युड बाइ अप्सन तपाईहरुको दिएको हुन्छ अ कम्पनी टु अ बैंक, बैंक्स टु कम्पनीज, बैंक्स टु बैंक्स अथवा डी कम्पनी टु इट्स सप्लायर्स। अब 4 वटा अप्सन मध्ये तपाईको आन्सर चाहिँ यसमा अप्सन सी हो, बैंक्स टु बैंक्स हो। त्यस्तैगरी हाम्रो अर्को क्वेशन रहेछ वन अफ द फलोइङ इज नट अ फंक्शन अफ रिटेल बैंकिङ। तपाईहरुको अप्सन छ ए एक्सेप्टिङ फिक्स्ड डिपोजिट, अप्सन बी गिभिङ होम लोन्स, अप्सन सी गिभिङ एजुकेशन लोन्स अथवा अप्सन डी जोइन्ट भेन्चर्स। यसको चाहिँ राइट आन्सर अप्सन डी हो। त्यस्तैगरी हाम्रो अर्को क्वेशन छ क्वेशन नम्बर 3 द रिलेशनशिप बिट्विन अ बैंकर एन्ड इट्स कस्टमर इज बेसिकली अप्सन ए अ डेटर एन्ड अ क्रेडिटर, अप्सन B a trustee and the beneficiary, option C a principal and agent, option D none of this। इसको चाहिँ राइट आन्सर अप्सन ए अ डेटर एन्ड अ क्रेडिटर हो। त्यसैगरी हाम्रो अर्को क्वेशन छ विच अफ द फलोइङ टर्म्स इज नट युज इन बैंकिङ वर्ल्ड। अप्सन छ तपाईहरुको अप्सन ए होल्डिङ कम्पनी, अप्सन बी पोस्ट डेटेड चेक अथवा अप्सन सी टाइम डिपोजिट अथवा अप्सन डी सेन्ट्रिपेटल फोर्स। यसको चाहिँ राइट आन्सर तपाईको अप्सन डी सेन्ट्रिपेटल फोर्स हो। त्यस्तैगरी हाम्रो अर्को क्वेशन छ विच अफ द फलोइङ इज नट अ फंक्शन अफ अ कमर्शियल बैंक। अप्सन छ ए एक्सेप्टिङ डिपोजिट, अप्सन बी इस्युइङ करेन्सी, अप्सन सी एडभान्सिङ लोन्स अथवा अप्सन डी क्रेडिट क्रिएसन। यसको चाहिँ राइट आन्सर अप्सन सी हो। त्यस्तैगरी हाम्रो अर्को क्वेशन छ एक्सप्यान्ड द टर्म स्विफ्ट। अब चाहिँ स्विफ्टको फुल फर्म के हो? यसको चाहिँ अप्सन ए सोसाइटी फर वर्ल्ड वाइड इन्टरनेसनल फाइनेन्शियल टेलिकम्युनिकेसन्स, अप्सन बी सोसाइटी फर वर्ल्ड वाइड इंटर बैंक फाइनेंशियल टेलिकम्युनिकेशंस अथवा ऑप्शन सी सोसाइटी फर वर्ल्ड वाइड इंटरनेशनल फाइनेंशियल ट्रांसफर्स अथवा ऑप्शन डी सोसाइटी फर वर्ल्ड वाइड इंटर बैंक फिजिकल ट्रांजेक्शन। इसको चाहिँ राइट आंसर ऑप्शन बी हो, सोसाइटी फर वर्ल्ड वाइड इंटर बैंक फाइनेंशियल टेलिकम्युनिकेशंस। अब चाहिँ हाम्रो अर्को क्वेश्चन छ रिलेशनशिप अफ अ बैंकर विथ पेई अफ ड्राफ्ट। इसको चाहिँ अप्सन रहेको छ ट्रस्टी एंड बेनिफिशियरी, ऑप्शन बी ड्रअर एंड ड्रॉई, ऑप्शन सी लाइसेंसर एंड लाइसेंसी अथवा ऑप्शन डी प्रिंसिपल एंड एजेंट। इसको चाहिँ राइट आंसर ऑप्शन ए हो, ट्रस्टी एंड बेनिफिशियरी। त्यसैगरी हाम्रो अर्को क्वेश्चन छ ओपन मार्केट ऑपरेशन इन्फ्लुएंसेस, ऑप्शन ए द रिजर्व अफ कमर्शियल बैंक, ऑप्शन बी द मार्केट रेट अफ इंटरेस्ट, ऑप्शन सी बोथ ए एंड बी अथवा ऑप्शन डी नन अफ द एबव। इसको चाहिँ राइट आंसर ऑप्शन सी हो, बोथ ए एंड बी। त्यस्तैगरी हाम्रो अर्को क्वेश्चन छ अ डकुमेन्ट इस्युड बाई द बैंक टु एक्नोलेज द रिसिप्ट अफ अ फिक्स्ड सम अफ मनी डिपोजिट इज कल्ड। ऑप्शन चाहिँ तपाईहरुको ए कलेक्सन रिसिप्ट, ऑप्शन बी पे इन स्लिप, ऑप्शन सी फिक्स्ड डिपोजिट रिसिप्ट अथवा ऑप्शन डी बन्ड। इसको चाहिँ करेक्ट आंसर ऑप्शन सी फिक्स्ड डिपोजिट रिसिप्ट हो। त्यस्तैगरी हाम्रो अर्को क्वेश्चन छ द क्रेडिट पोलिसी अफ अ बैंक डज नट डिल विथ, ऑप्शन ए क्रेडिट रिस्क मैनेजमेंट,
अप्सन बी डकुमेन्टेसन स्ट्यान्डर्ड्स, अप्सन सी रिभ्यू एन्ड रिन्युअल अफ एडभान्सेस, अथवा अप्सन डी आउटस्ट्यान्डिङ ब्यालेन्स इन डिपोजिट एकाउन्ट्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन छ, विच अफ द फलोइङ इज नट अ ब्याङ्किङ रिलेटेड टर्म। अप्सन छ तपाईँको ए डिस्काउन्ट, अप्सन बी क्रेडिट, अप्सन सी रेनल्ड्स नम्बर, अथवा अप्सन डी पोस्ट डेटेड चेक। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो, रेनल्ड्स नम्बर हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन छ, द ब्याङ्कर एडभान्सेस मनी अगेन्स्ट इमुवेबल प्रोपर्टी ओन्ली वेन द प्रोपर्टी इज ड्यास टु द ब्याङ्कर। अप्सन चाहिँ तपाईँहरूको ए मर्टगेज, अप्सन बी प्लेस्ड, अप्सन सी हाइपोथिकेटेड, अथवा अप्सन डी नन अफ दिस। यसको राइट एन्सर त्यही अप्सन ए हो, मर्टगेज। त्यस्तै गरी हाम्रो अर्को क्वेसन छ, द एक्टिभिटी अफ पर्चेजिङ सेयर्स अफ भेरियस कम्पनी इज कल्ड। अप्सन ए अनलाइन ट्रेडिङ, अप्सन बी सेयर ट्रेडिङ, अप्सन सी रियल इस्टेट इन्भेस्टमेन्ट, अथवा अप्सन डी कर्पोरेट ट्रेडिङ। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो, रियल इस्टेट इन्भेस्टमेन्ट हो। त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ, विच अफ द फलोइङ टर्म्स इज युज्ड इन द फिल्ड अफ फाइनान्स एन्ड ब्याङ्किङ। अप्सन ए मेटाबोलिजम, अप्सन बी जेनेटिक प्रोसेस, अप्सन सी एक्सपेरिमेन्टल एरर, अथवा अप्सन डी डेप्ट इन्स्ट्रुमेन्ट। यसको चाहिँ राइट एन्सर अप्सन डी हो, डेप्ट इन्स्ट्रुमेन्ट। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, विच अफ द फलोइङ इज करेक्ट स्टेटमेन्ट। नर्मली नो इन्ट्रेस्ट इज पेड अन करेन्ट डिपोजिट एकाउन्ट्स, इन्ट्रेस्ट इज पेड अन करेन्ट एकाउन्ट्स एट द सेम रेट एज टर्म डिपोजिट एकाउन्ट्स। अप्सन सी द रेट अफ इन्ट्रेस्ट अन करेन्ट एकाउन्ट एन्ड सेभिङ एकाउन्ट्स आर द सेम, अथवा अप्सन डी नो इन्ट्रेस्ट इज पेड अन एनी डिपोजिट बाई द ब्याङ्क। यसको राइट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, ब्याङ्क्स मेक फ्रिक्वेन्ट चेन्जेस इन दियर प्रोडक्ट प्रोफाइल इन्क्लुडिङ इन्ट्रोडक्सन अफ न्यू प्रोडक्ट्स इटिसी, दिस इज कल्ड। अप्सन छ तपाईँहरूको अप्सन ए प्रोडक्ट कन्ट्रोल, अप्सन बी प्रोडक्ट इन्हान्समेन्ट, अप्सन सी प्रोडक्ट मार्केटिङ, अथवा अप्सन डी प्रोडक्ट इनरिचमेन्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो, प्रोडक्ट इन्हान्समेन्ट। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, क्रेडिट रेसनिङ इज अ ड्यास मेथड अफ क्रेडिट कन्ट्रोल। अप्सन चाहिँ तपाईँको ए क्वान्टिटेटिभ, अप्सन बी क्वालिटेटिभ, अप्सन सी डाइरेक्ट, अथवा अप्सन डी कन्टिन्युस क्रेडिट कन्ट्रोल। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी क्वालिटेटिभ हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, विच अफ द फलोइङ टर्म्स इज इन ब्याङ्किङ फिल्ड। अप्सन तपाईँहरूको ए इन्ट्रेस्ट रेट स्वैप, अप्सन बी इनपुट डिभाइसेस, अप्सन सी सेडिमेन्ट्री, अथवा अप्सन डी जिरो आवर। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो, इन्ट्रेस्ट रेट स्वैप। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, ड्यास कन्स्टिट्युट्स द लार्जेस्ट सोर्स अफ फन्ड फर द ब्याङ्क। अप्सन छ ए क्यास, अप्सन बी लोन, अप्सन सी डिपोजिट, अथवा अप्सन डी कमिसन। तपाईँको राइट एन्सर चाहिँ अप्सन सी डिपोजिट हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, ड्यास इज कन्टिन्युअस अरेन्जमेन्ट बिट्विन अ कमर्सियल ब्याङ्क एन्ड अ बिजनेस कन्सर्न फर द पर्चेज अफ बुक डेप्ट अफ द बिजनेस कन्सर्न। यसको चाहिँ अप्सन छ लिजिङ, अप्सन बी भेन्चर क्यापिटल फाइनेन्स, अप्सन सी फ्याक्टरिङ, अथवा अप्सन डी क्रेडिट ट्रेडिङ। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी फ्याक्टरिङ हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, इन्टरनेट इज द चिपेस्ट अफ अल ब्याङ्किङ च्यानल एन्ड हेल्प्स ब्याङ्क टु गेन सब्सटेन्सली इन टर्म्स अफ ड्यास कस्ट। अप्सन चाहिँ तपाईँहरूको ए अडिटिङ, अप्सन बी डिपोजिट, अप्सन सी इन्भेस्टमेन्ट, अथवा अप्सन डी ट्रान्जेक्सन। यसको चाहिँ राइट एन्सर अप्सन डी ट्रान्जेक्सन हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, विच अफ द फलोइङ इज नट अ ब्याङ्किङ अर फाइनेन्स रिलेटेड टर्म। यसको चाहिँ अप्सन छ ए क्रेडिट ऱ्याप, अप्सन बी इएमआई, अप्सन सी हेल्ड टु मेच्योरिटी, अथवा अप्सन डी डिफ्युजन। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो, डिफ्युजन। त्यसै गरी हाम्रो अर्को क्वेसन छ, द टर्म ब्याङ्क इज डिराइभ फ्रम द जर्मन वर्ड ब्याङ्क विच मिन्स ड्यास। अप्सन ए सिक्युरिटी, अप्सन बी सेफ्टी, अप्सन सी मनी, अथवा अप्सन डी जोइन्ट स्टक फन्ड। यसको चाहिँ राइट एन्सर अप्सन डी जोइन्ट स्टक फन्ड हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, फिक्स्ड डिपोजिट एन्ड रिकरिङ डिपोजिट आर। अप्सन चाहिँ तपाईँहरूको अप्सन ए रिपेएबल आफ्टर एन एग्रिड पिरियड, अप्सन बी रिपेमेन्ट अन डिमान्ड, अप्सन सी नट रिपेएबल, अथवा अप्सन डी रिपेएबल आफ्टर डेथ अफ डिपोजिटर्स। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो, रिपेएबल आफ्टर एन एग्रिड पिरियड।
अब चाहिँ हाम्रो नेक्स्ट टपिक लजिकल रिजनिङबाट हो र त अब हामी लजिकल रिजनिङबाट क्वेसन हेर्ने हो। यहाँ चाहिँ डाइरेक्सन क्वेसन नम्बर 1 दिएको छ। अ गुड वे टु एप्रोच दिस टाइप अफ क्वेसन इज टु युज द फलोइङ सेन्टेन्सेस। अ डैश could not exist without dash, find the word that names a necessary part of the underlined word। क्वेश्चन छ ए रेसिपी, यसको चाहिँ अप्सन छ ए डिजर्ट, बी डाइरेक्सन, सी कुकबुक अथवा डी युटेन्सिल। यसको राइट एन्सर चाहिँ बी डाइरेक्सन हो। त्यस्तै गरी अब सेकेन्ड क्वेश्चन छ डाइरेक्सन क्वेश्चन नम्बर 2। अ गुड वे टु फिगर आउट द रिलेसनशिप इन गिवन क्वेश्चन टु मेक अप अ sentences that describe the relationship between the first two words, then try to use the same sentences to find out which of the answer choices complete the same relationship with the third word। अब चाहिँ हाम्रो क्वेश्चन नम्बर 2 चाहिँ यहाँ एक्सरसाइज इज टु जिम एज इटिङ इज टु अप्सन ए फूड, अप्सन बी डाइटिङ, अप्सन सी फिटनेस, अप्सन सी डी रेस्टुरेन्ट। यसको चाहिँ राइट एन्सर अप्सन डी रेस्टुरेन्ट हो। त्यस्तै गरी नेक्स्ट क्वेश्चन छ डाइरेक्सन क्वेश्चन नम्बर 3। चूज द पिक्चर दैट वुड गो इन द एम्प्टी बॉक्स सो दैट द टू बॉटम पिक्चर्स आर रिलेटेड इन द सेम वे एज द टप टू आर रिलेटेड। अब यहाँ चाहिँ पिक्चर दिएको छ, यो पिक्चर हेरी तपाईहरु अप्सन हेर्नु। अप्सन ए को 1, अप्सन बी को 2, अप्सन सी को 3, अप्सन डी को 4। यसको राइट एन्सर चाहिँ अप्सन बी को 2 हो। यहाँ चाहिँ पिक्चर हेर्न तपाईहरु पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेश्चन छ डाइरेक्सन क्वेश्चन नम्बर 4। द वर्ड इन द बटम रो आर रिलेटेड इन द सेम वे एज द वर्ड्स इन द टप रो फर इच आइटम, फाइन्ड द वर्ड दैट कम्प्लिट्स द बटम रो अफ वर्ड्स। अब चाहिँ यहाँ चाहिँ कार्पेन्टर छ, पेडिट्रिशियन छ, यसको चाहिँ स, स्टेथोस्कोप छ, नेलको चाहिँ क्वेश्चन मार्क छ। अप्सन चाहिँ यहाँ थर्मोमिटर, बी बेबी, सी डॉक्टर अथवा डी इलनेस। यसको राइट एन्सर चाहिँ थर्मोमिटर हो। अब अर्को क्वेश्चन डाइरेक्सन क्वेश्चन नम्बर 5। चूज द पेयर दैट बेस्ट रिप्रेजेंट अ सिमिलर रिलेशनशिप टू द वन एक्सप्रेस्ड इन द ओरिजिनल पेयर अफ वर्ड्स। क्वेश्चन नम्बर 5। अब यहाँ चाहिँ क्वेश्चनमा छ डेल्टोइडको मसल। त्यस्तै गरी अप्सनमा छ, अप्सनमा हाम्रो छ ए रेडियसको बोन, बी ब्रेन नर्भ, सी टिस्यू अर्गन, डी ब्लड को वेन र ई स्कैल्पेल को इन्सिजन। इसको राइट आंसर चाहिँ ए रेडियस को बोन हो। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेश्चन छ डाइरेक्सन क्वेश्चन नंबर 6। इन each question below is given a statement followed by two conclusion number 1 and 2. You have to assume everything in the statement to be true, then consider the two conclusion together and decide which of them logically follows beyond a reasonable doubt from the information given in the statement. अब यहाँ चाहिँ give answer छ। ऑप्शन छ if only conclusion 1 follows, option B if only conclusion 2 follows, option C if either 1 or 2 follows, option D if neither 1 nor 2 follows, and option E if both 1 and 2 follows। क्वेश्चन नंबर 6 यहाँ छ statements the serious accident in which a person was run down by a car yesterday had again focused attention on the most unsatisfactory state of roads। conclusion छ इसको 1 the accident that occurred was fatal, option 2 छ several accidents have so far taken place because of unsatisfactory state of roads। अब चाहिँ ऑप्शन छ इसको ऑप्शन ए only conclusion 1 follows, option B only conclusion 2 follows, option C either 1 or 2 follows, option D neither 1 nor 2 follows, option E both 1 and 2 follows। इसको राइट आंसर चाहिँ ऑप्शन ई बोथ 1 and 2 फॉलो। त्यसै गरी अर्को क्वेश्चन छ हाम्रो डाइरेक्सन क्वेश्चन नंबर 7। इन each of the following question a statement or group of statement is given followed by some conclusion without resolving anything yourself, choose the conclusion which logically follow from the given statement। Question number 7। a forest has as many sandal trees as it has Ashoka trees, 3/4 of the tree are old ones and half of the trees are at the flowering stage।
अप्सन चाहिँ तपाईँहरूको अल अशोका ट्रिज आर एट द फ्लावरिङ स्टेज। अप्सन बी अल स्यान्डल ट्री आर एट द फ्लावरिङ स्टेज। अप्सन सी एटलिस्ट 1/2 अफ द अशोका ट्रिज आर ओल्ड। अप्सन डी 1/2 अफ द स्यान्डल ट्री आर एट द फ्लावरिङ स्टेज। अथवा अप्सन ई नन अफ दिस। यसको राइट एन्सर चाहिँ अप्सन ई नन अफ दिस हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन छ डाइरेक्सन क्वेसन नम्बर 8। इन इच क्वेसन बिलो इज गिभन ए स्टेटमेन्ट followed by two assumptions numbered 1 and 2. You have to consider the statement and the following assumption and decide which of the assumption is implicit in the statement. Give answer. Option चाहिँ तपाईहरुको A if only assumption 1 is implicit. Option B if only assumption is 2 is implicit. Option C if either 1 or 2 is implicit. Option D if neither 1 nor 2 is implicit. अथवा अप्सन ई इफ बोथ 1 and 2 आर इम्प्लिसिट। अब क्वेश्चन नंबर 8 छ हाम्रो स्टेटमेंट बिवेयर अफ डग्स आवर डग डू नट बार्क बट दे आर ट्रेन टू डिस्टिंग्विश बिट्विन जेन्युइन गेस्ट एंड इंट्रुडर्स। इसको चाहिँ एजम्पसन छ। एजम्पसन नंबर 1 बार्किंग डग्स बाइट रेयरली। एजम्पसन नंबर 2 आवर डग्स कुड बी डेन्जरस फर इंट्रुडर्स। अब चाहिँ इसको ऑप्शन छ only assumption 1 is implicit. Option B only assumption 2 is implicit. Option C either 1 or 2 is implicit. Option D neither 1 nor 2 is implicit. अथवा option E both 1 and 2 are implicit. अब चाहिँ अर्को क्वेसन छ हाम्रो डाइरेक्सन क्वेसन नम्बर 9 10। इन इच क्वेसन गिवन बिलो इज गिवन ए स्टेटमेन्ट फलो बाई 2 एजम्पसन। त्यस्तै गरी यो पनि क्वेसनहरु छ, तपाईहरु यो स्टेटमेन्टहरु रिड गर्नु होला। 9 नम्बरको क्वेसनहरु पनि तपाई सल्भ गर्न सक्नुहुन्छ। 9 नम्बरको पनि क्वेसनको चाहिँ अप्सन बी चाहिँ करेक्ट हो, यो हेर्नु होला। त्यस्तै गरी यो पनि स्टेटमेन्ट छ 10 नम्बरको स्टेटमेन्ट टुडे आई मस्ट सेटिस्फाई माई सेल्फ ओन्ली बाई लुकिङ एट अ पिंक हेडेड डग इन एनी एन्साइक्लोपिडिया। एजम्पसन नम्बर 1 छ पिंक हेडेड डग्स आर एज गुड एज एक्सटिंक्ट नाउ। अनि एजम्पसन नम्बर 2 छ पीपल रेफर टू एन्साइक्लोपिडिया टू नो ओन्ली अबाउट थिंग्स विच डू नट एक्जिस्ट नाउ। अब यसको एजम्पसनहरु छ अप्सन ए ओन्ली एजम्पसन 1 इज इम्प्लिसिट। अप्सन बी ओन्ली एजम्पसन 2 इज इम्प्लिसिट। अप्सन सी आइदर 1 or 2 इज इम्प्लिसिट। अप्सन डी नाइदर 1 nor 2 इज इम्प्लिसिट। अप्सन ई बोथ 1 and 2 आर इम्प्लिसिट। यसको राइट एन्सर चाहिँ अप्सन ए ओन्ली एजम्पसन 1 इज इम्प्लिसिट हो। त्यस्तै गरी डाइरेक्सन क्वेसन नम्बर 11। इन इच क्वेसन बिलो इज गिवन ए स्टेटमेन्ट फलोड बाई 2 एजम्पसन्स नम्बर्ड 1 and 2. You have to consider the statement and the following assumption and decide which of the assumption is implicit in the statement. Give answer. अब यहाँ चाहिँ एजम्पसनहरु छ A if only assumption 1 is implicit. B if only assumption 2 is implicit. C if either 1 or 2 is implicit. D if neither 1 nor 2 is implicit. E if both and 1 and 2 are implicit. अब चाहिँ यहाँ क्वेसन नम्बर 11 छ स्टेटमेन्ट इन द रिसेन्ट इम्पोज्ड वार ग्लोबल पब्लिक ओपिनियन वाज डिसअनर्ड बाई द इकोनोमिकली स्ट्रङ एन्ड साइन्टिफिकली एडभान्स्ड सुपर पावर। इसको चाहिँ एजम्पसन नम्बर 1 छ सुपर पावर्स नीड नट टेक एनी हीड अफ ग्लोबल पब्लिक ओपिनियन। एजम्पसन नम्बर 2 छ ग्लोबल पब्लिक ओपिनियन मस्ट हैव बीन अगेंस्ट द इम्पोजिशन अफ वार। चाहिँ अप्सन छ यसको ओन्ली एजम्पसन 1 इज इम्प्लिसिट। अप्सन बी ओन्ली एजम्पसन 2 इज इम्प्लिसिट। अप्सन सी आइदर 1 or 2 इज इम्प्लिसिट। अप्सन डी नाइदर 1 nor 2 इज इम्प्लिसिट। अथवा अप्सन ई बोथ 1 and 2 आर इम्प्लिसिट। त्यस्तै गरी क्वेसन नम्बर 12 नम्बर छ इन इच क्वेसन बिलो इज गिवन ए स्टेटमेन्ट फलो बाई 2 एजम्पसन नम्बर 1 and E. You have to consider the statement and the following assumption and decide which of the assumption is implicit in this statement. त्यस्तै गरी छ यो पनि यहाँ पनि एकचोटि रिड गर्नु होला। यहाँ चाहिँ 12 नम्बरको स्टेटमेन्ट छ द टेस्ट अफ फूड कन्ट्रिब्युट्स टु द इन्टेक्स अफ नरिशमेन्ट which is essential for the survival of human beings. Assumption number 1 cha human being take food for the enjoyment of its taste. Option B 2 number human beings experience the taste of food. Option A only assumption 1 is implicit. Option B only assumption 2 is implicit.
Option C, either 1 or 2 is implicit. Option D, neither 1 nor 2 is implicit. Option E, both 1 and 2 are implicit. इसको राइट आंसर ऑप्सन बी हो। त्यसै गरी हाम्रो क्वेश्चन नम्बर 13 छ। यो पनि स्टेटमेन्ट दिएको रहेछ। यो स्टेटमेन्ट हामीले रिड गर्ने हो। अनि त्यसपछि यहाँ चाहिँ स्टेटमेन्ट, दिस इज रिपोर्टेड दैट टफ विटामिन ई प्रेजेंट इन फ्रेश फ्रूट्स एंड vegetable is beneficial for human body. Capsule vitamin E does not have the some effect on human body. अब चाहिँ यहाँ एजम्पसन नम्बर 1 छ, द सेल अफ क्याप्सुल भिटामिन ई सुड बी ब्यान्ड। ऑप्शन 2 नम्बर चाहिँ एजम्पसन 2 नम्बर चाहिँ पीपल शुड बी इन्करेज टू टेक फ्रेश फ्रूट्स एंड वेजिटेबल टू मीट दी बॉडीज रिक्वायरमेंट फर विटामिन ई। अब यहाँ चाहिँ अप्सनहरु दिएको छ, यसको चाहिँ अप्सन बी राइट आन्सर हो। त्यस्तै गरी क्वेश्चन नम्बर 14-15 यहाँ चाहिँ फेरि पनि यहाँ हाम्रो स्टेटमेन्टहरु दिएको छ। यो स्टेटमेन्टहरु रिड गर्ने हामीले। शुड देयर बी ओन्ली वन रेट अफ इन्ट्रेस्ट फर टर्म डिपोजिट अफ भेरी ड्युरेसन इन ब्याङ्क्स। अनि यहाँ चाहिँ आर्गुमेन्ट छ। 1 नम्बर छ, नो पीपल विल रिफ्रेन फ्रम कीपिङ मनी फर लङ्गर ड्युरेसन रिजल्टिङ इन्टु reduction of liquidity level of banks. Option 2 छ, yes, this will be much simple for the common people and they may be encouraged to keep more money in banks. यसको चाहिँ अप्सनहरु छ, only argument 1 is strong. Option B, only argument 2 is strong. Option C, either 1 or 2 is strong. Option D, neither 1 nor 2 is strong. Option E, both 1 and 2 are strong. यसको राइट आन्सर चाहिँ अप्सन ए हो। त्यस्तै गरी 15 नंबर क्वेश्चन को स्टेटमेंट हेर्ने। शुड इंडिविजुअल और इंस्टीट्यूट हैविंग ट्रेजर्स ऑफ नेशनल सिग्निफिकेंस लाइक नोबेल प्राइजेस हैंड देम ओवर टू दी सेंट्रल गवर्नमेंट फॉर देयर सेफ कस्टडी। यहाँ चाहिँ आर्गुमेंट 1 में छ, यस, द इंडिविजुअल और इंस्टीट्यूशन डू नॉट हैव इनफ रिसोर्सेज टू प्रोटेक्ट देम। 2 नंबर आर्गुमेंट में चाहिँ नो, दिज आर द प्रॉपर्टी ऑफ द इंडिविजुअल और इंस्टीट्यूशन हु इन देम एंड शुड बी इन देयर कस्टडी। यसको अप्सनहरु दिएको छ। यसको राइट अप्सन चाहिँ अप्सन बी हो, ओन्ली आर्गुमेन्ट 2 इज स्ट्रङ। त्यसै गरी हाम्रो क्वेश्चन नम्बर 16 हेर्ने हो। इन इच क्वेश्चन बिलो इज गिभन अ स्टेटमेन्ट फलो बाई 3 कोर्स अफ एक्सन नम्बर 1, 2 and 3. You have to assume everything in the statement to be true, then decide which of the 3 given suggested course of action logically follow for pursuing. क्वेश्चन नम्बर 16 हेर्ने हामी। स्टेटमेंट दिएको छ, ड्रिंकिंग वाटर सप्लाई टू न्यू बॉम्बे हैज बीन सस्पेंडेड टिल फर्दर ऑर्डर फ्रॉम महाराष्ट्र पोल्यूशन कंट्रोल बोर्ड फॉलोइंग पोल्यूशन ऑफ पातालगंगा रिवर caused by discharge of effluents from some chemical industries. Courses of action. Number 1, the industries responsible for discharging effluents into the river should be asked to close down immediately. Number 2, the river water should immediately be treated chemically before resuming supply. Number 3, the pollution control board should check the nature of effluents being discharged into the river by industries at regular intervals. त्यस्तै गरी हाम्रो अप्सनहरु छ। ऑप्शन ए ओन्ली 1 follows, ऑप्शन बी ओन्ली 2 and 3 follows, ऑप्शन सी ओन्ली 3 follows, ऑप्शन 4 all follows, ऑप्शन ई none of these. अब चाहिँ हाम्रो यो ऑप्शन सी ओन्ली 3 follows राइट आन्सर हो। त्यसै गरी हाम्रो नेक्स्ट क्वेशन डाइरेक्सन नम्बर क्वेशन नम्बर 17 को। Each question given below consists of the statement followed by 3 or 4 arguments numbered 1, 2, 3 and 4. You have to decide which of the arguments is or are strong arguments and which is or are weak arguments, and accordingly choose your answer from the alternative given below each question. अब त्यस्तै गरी हाम्रो 17 को स्टेटमेंट छ, should all the student graduating in any discipline desirous of pursuing post graduation of the students of their choice be allowed to enroll in the post graduate courses. इसको चाहिँ आर्गुमेंट्स छ। आर्गुमेंट्स नंबर 1, yes, the students are the best judge of their capabilities and there should not be restriction for joining post graduate courses. Option 2,
No, the student need to study relevant subject in graduate courses to enroll in postgraduate courses, and the student must fulfill such conditions. Argument number 3. No, there are not enough institute offering postgraduate courses which can accommodate all the graduate desirous of seeking postgraduate education of their own choice. अब चाहिँ यसको अप्सन हेर्नु होला. None is strong, option A. Option B, only 1 and 2 are strong. Option C, all are strong. Option D, only 1 and 3 are strong. Option E, none of these. यसको चाहिँ राइट एन्सर नन अफ दिज हो. त्यसै गरी हाम्रो डाइरेक्सन क्वेसन नम्बर 18 19 हेर्ने हो. यसको चाहिँ इन इच क्वेसन बिलो इज गिभन ए स्टेटमेन्ट फलोड बाई 3 एजम्पसन numbers 1 2 and 3. You have to consider the statement and the following assumption. Decide which of the assumption is implicit in the statement and choose your answer accordingly. 18 number को statement हेर्ने हामी. In the recently held All India Commerce Conference, the session on management of service sector in India surprisingly attracted large number of participants and also received a very good media coverage in the leading newspaper. यसको एजम्पसनहरु छ. 1. People were not expecting such as encouraging response for service sector. Assumption number 2. Service sector is not managed properly in India. Assumption number 3. Media is always very positive towards service sector. यसको अप्सनहरु दिएको छ. None is implicit, option A. B, only 1 is implicit. Option C, all are implicit. Option D, 2 and 3 are implicit. यसको चाहिँ राइट एन्सर अप्सन 2 हो. त्यसै गरी अर्को स्टेटमेन्ट हामी हेर्ने 19 नम्बर को. फ्लाई विथ अस एन्ड एक्सपिरियन्स द प्लेजर अफ फ्लाइङ एन्ड एडभर्टिजमेन्ट बाई एन एयरलाइन्स. एजम्पसन नम्बर 1. मोर पैसेंजर्स मे बी अट्र्याक्टेड टू ट्राभल बाई द एयरलाइन आफ्टर रिडिङ द एडभर्टिजमेन्ट. एजम्पसन नम्बर 2. पीपल जेनरली मे प्रिफर एन इन्जोयबल फ्लाइट. एजम्पसन नम्बर 3. अदर एयरलाइन मे नट बी अफरिङ द सेम फेसिलिटिज. अप्सनहरु यहाँ दिएको रहेछ. अप्सन ए नन इज इम्प्लिसिट. अप्सन बी ओन्ली 1 इज इम्प्लिसिट. अप्सन सी ओन्ली 2 इज इम्प्लिसिट. अप्सन चाहिँ डी ओन्ली 2 and 3 आर इम्प्लिसिट. अप्सन ई नन अफ दिस. यसको चाहिँ राइट एन्सर अप्सन ई नन अफ दिस हो. त्यसै गरी डाइरेक्सन नम्बर 20. डाइरेक्सन नम्बर 20 मा दिएको छ. In each of the following question, 3 statements are given followed by 4 conclusion number 1, 2, 3 and 4. You have to take the given statement to be true even if they seem to be at variance with commonly known fact, and then decide which of the given conclusion logically follow from the given statement, disregarding commonly known fact. 20 नंबर को स्टेटमेंट हाम्रो रीड करने. All doors are buses. All buses are leaves. No leaves is a flower. Conclusion number 1. No flower is a door. Conclusion number 2. No flower is a bus. Conclusion number 3. Some leaves are doors. Conclusion number 4. Some leaves are buses. अब चाहिँ अप्सन यसको यस प्रकार छ. नन फलोज. अप्सन बी ओन्ली 1 2 फलोज. अप्सन सी ओन्ली 2 and 3 फलोज. ऑप्शन डी ओनली 2 3 and 4 फॉलोज. ऑप्शन ई ऑल फॉलो. इसको राइट आंसर चाहिँ ऑप्शन ई ऑल फॉलो. अब चाहिँ हाम्रो नेक्स्ट टपिक क्वान्टिटेटिभ एनालाइसिसबाट हो. क्वान्टिटेटिभ एनालाइसिसको हाम्रो फर्स्ट क्वेसन. फाइन्ड द ग्रेटेस्ट नम्बर दैट विल डिवाइड 43, 91 and 183 so as to leave the same remainder in each case. ऑप्शन छ यसको ए 4, बी 7, सी 9, ऑप्शन डी 13. यसको चाहिँ करेक्ट एन्सर ए 4 हो. त्यसै गरी यहाँ एक्सप्लेनेसन मैले यहाँ राखिदिएको छु. हजुर तपाईहरु एक्सप्लेनेसन पनि हेरेर यो सल्भ गर्न सक्नुहुन्छ. त्यसै गरी अब 2 नम्बर क्वेशन हामी हेर्ने. विच अफ द फलोइङ फ्र्याक्सन इज द लार्जेस्ट. ऑप्शन छ ए 7/8, ऑप्शन बी 13/16, ऑप्शन सी 31/40 अथवा ऑप्शन डी 63/80. यसको चाहिँ राइट एन्सर ऑप्शन ए हो. यहाँ चाहिँ एक्सप्लेनेसन गरिएको छ. तपाईहरु
यो एकचोटि हेर्नु होला। त्यसपछि क्वेसन नम्बर 3 .009 अब्लिक क्वेसन मार्क इक्वल टु 0.01। यसको अप्सनहरू छ 0.009, अप्सन बी 0.09, अप्सन सी 0.9 अथवा अप्सन डी 9। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी रहेको छ। एक्सप्लेनेसन यहाँ गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 4 द लिस्ट पर्फेक्ट स्क्वायर विच इज डिभिजल बाई इच अफ 21, 36 एन्ड 66 इज अप्सन छ ए 2,13,444, अप्सन बी 2,14,344, अप्सन सी 2,14,434 अथवा अप्सन डी 2,31,444। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो, यहाँ एक्सप्लेन गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 5 हेर्ने हो। इफ एक्स इक्वल टु 3 + 1 / 3 - 1 एन्ड y इक्वल टु 3 - 1 / 3 + 1 देन द भ्यालु अफ x स्क्वायर प्लस y स्क्वायर इज। तपाईहरु सल्भ गर्नु होला। यसको अप्सनहरु चाहिँ अप्सन 10, अप्सन 13, अप्सन 14, अप्सन 15 छ। यसको चाहिँ करेक्ट अप्सन चाहिँ अप्सन सी हो, एक्सप्लेन गरिएको छ यहाँ। त्यसै गरी हाम्रो अर्को क्वेसन छ इच अफ द क्वेसन गिवन बिलो कन्सिस्ट अफ अ क्वेसन फलोड बाई 3 स्टेटमेंट। You have to study the question and the statement and decide which of the statement is are necessary to answer the question. अब यहाँ चाहिँ क्वेसन छ क्वेसन नम्बर 6 व्हाट इज अरुण प्रेजेंट एज। अब यहाँ चाहिँ स्टेटमेंट दिएको छ। स्टेटमेंट नंबर 1 5 years ago Arun's age was double that of his son's age at that time. Statement number 2 present ages of Arun and his son are in the ratio of 11:6 respectively. Statement number 3 5 years hence the respective ratio of Arun age and his son's age will become 12:7. Option छ यसको ऑप्शन ए only 1 and 2, ऑप्शन बी only 2 and 3, ऑप्शन सी only 1 and 3, ऑप्शन 4 any 2 of 3 अथवा ऑप्शन ई नन अफ दिस। यसको राइट एन्सर चाहिँ ऑप्शन डी हो। अब त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन हेर्नु हो। यसको एक्सप्लेनेसन यहाँ चाहिँ गरिएको छ। क्वेसन नम्बर 7 हेर्नु हो। क्वेसन नम्बर 7 मा इफ 20% अफ ए इक्वल टु बी देन b% of 20 is the same as। ऑप्शन छ तपाईको ऑप्शन ए 4% of a, ऑप्शन बी 5% of a, ऑप्शन सी 20% of a अथवा ऑप्शन डी नन अफ दिस। यसको चाहिँ करेक्ट एन्सर ऑप्शन ए हो, यहाँ एक्सप्लेनेसन गरिएको छ। त्यस्तै गरी नेक्स्ट क्वेसन क्वेसन नम्बर 8 इफ a इक्वल टु x% of y and b इक्वल टु y% of x then which of the following is true। ऑप्शन चाहिँ a is smaller than b, ऑप्शन b a is greater than b, ऑप्शन c relationship between a and b cannot be determined अथवा ऑप्शन d if x is smaller than y then a is greater than b अथवा ऑप्शन e none of these। यसको चाहिँ करेक्ट एन्सर ऑप्शन e हो। तपाईहरु एक्सप्लेनेसन हेर्नु होला। त्यसै गरी हाम्रो 9 नम्बर क्वेसन छ 3 pumps working 8 hours a day can empty a tank in 2 days. How many hours a day must 4 pump work to empty the tank in 1 day? ऑप्शन तपाईहरुको ऑप्शन ए 9, ऑप्शन बी 10, ऑप्शन सी 11, ऑप्शन डी 12। यसको चाहिँ करेक्ट एन्सर ऑप्शन डी हो, यहाँ चाहिँ तपाईहरुलाई एक्सप्लेनेसन गरिएको छ। त्यसै गरी 10 नम्बर क्वेसन छ one pipe can fill a tank 3 times as fast as another pipe. If together the two pipes can fill the tank in 36 minutes, then the slower pipe alone will be able to fill the tank in। ऑप्शन छ तपाईहरुको 81 मिनट, ऑप्शन बी 108 मिनट, ऑप्शन सी 144 मिनट, ऑप्शन डी 192 मिनट। यसको करेक्ट एन्सर चाहिँ ऑप्शन सी हो, एक्सप्लेनेसन गरिएको छ। त्यसै गरी 11 नम्बर क्वेसन अ मोटर बोट whose speed in 15 km/h
in still water goes 30 km downstream and come back in a total of 4 hours 30 minutes. The speed of the stream in km per hour is option A 4, option B 5, option C 6, option D 10. यसको चाहिँ करेक्ट आन्सर ऑप्शन बी हो। यहाँ चाहिँ एक्सप्लेन गरिएको छ। त्यसै गरी नेक्स्ट क्वेशन हाम्रो क्वेशन नंबर 12। अ मैन टुक लोन फ्रम अ बैंक एट द रेट of 12% per annum simple interest after 3 years he had pay rupees 5,400 interest only for the period. The principal amount borrowed by him was option A 2,000, option B 10,000, option C 15,000, ऑप्शन डी 20,000। यसको राइट आन्सर चाहिँ ऑप्शन सी 15,000 हो। यहाँ एक्सप्लेन गरिएको छ। त्यसै गरी नेक्स्ट क्वेशन छ हाम्रो क्वेशन नंबर 13। अ मैन वॉक्ड डायगोनली अक्रॉस अ स्क्वायर लॉट अप्रोक्सिमेटली व्हाट वाज द परसेंट सेव्ड बाय नॉट वॉकिंग अलोंग द एजेस? ऑप्शन ए 20, ऑप्शन बी 24, ऑप्शन सी 30, ऑप्शन डी 33। यसको करेक्ट आन्सर चाहिँ ऑप्शन सी 30 हो। यहाँ चाहिँ तपाईहरुलाई एक्सप्लेन गरिएको छ। त्यसै गरी नेक्स्ट क्वेशन हाम्रो क्वेशन नंबर 14। बाई इन्भेस्टिङ इन 16.2/3% stock at 64, one earns rupees 1,500. The investment made is option A 5,640, option B 5,760, option C 7,500, option D 9,600। यसको करेक्ट आन्सर ऑप्शन बी हो। त्यसै गरी नेक्स्ट क्वेशन। A man buys a watch for rupees 100,950 in cash and sell it for rupees 2,200 at a credit of 1 year. If the rate of interest is 10% per annum, the man option A gains rupees 55, gains rupees 50, option B, option C losses rupees 30, option D gains rupees 30। यसको राइट आन्सर चाहिँ ऑप्शन बी हो। यहाँ एक्सप्लेन गरेको छ। त्यस्तै गरी क्वेशन नंबर 16 डाइरेक्सन फाइन्ड द ऑड मैन आउट। अब चाहिँ यहाँ चाहिँ 10 छ, 25 छ, 45 छ, 54 छ, 60 छ, 75 छ, 80 छ। अप्सन तपाईहरुको यहाँ ए 10, बी 45, सी 54, डी 75। यसको करेक्ट आन्सर चाहिँ ऑप्शन सी हो। यहाँ चाहिँ एक्सप्लेन गरिएको छ। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेशन डाइरेक्सन 17 to 19 क्वेशन नंबर। फाइंड आउट द रॉन्ग नंबर इन द गिवन सीक्वेंस ऑफ नंबर्स। 17 नंबर क्वेश्चन हाम्रो छ 36, 54, 18, 27, 9, 18.5, 4.5। ऑप्शन चाहिँ ए 4.5, ऑप्शन बी 18.5, ऑप्शन सी 54, ऑप्शन डी 18। यसको करेक्ट आन्सर चाहिँ ऑप्शन बी हो। यहाँ चाहिँ तपाईहरुको एक्सप्लेन छ। त्यसै गरी नेक्स्ट क्वेशन छ हाम्रो क्वेशन नंबर 18। 582, 605, 588, 611, 634, 617, 600। यसको चाहिँ ऑप्शन ए 634, ऑप्शन बी 611, ऑप्शन सी 605, ऑप्शन डी 600। यसको चाहिँ करेक्ट आन्सर ऑप्शन ए हो। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेशन नंबर 19। 56, 72, 90, 110, 132, 150। इसको ऑप्शन चाहिँ छ ऑप्शन ए 72, ऑप्शन बी 110, ऑप्शन बी 132, ऑप्शन डी 150। इसको चाहिँ करेक्ट आन्सर ऑप्शन डी 150 हो। यहाँ चाहिँ एक्सप्लेनेसन छ। त्यसै गरी क्वेशन नंबर 20। 8, 24, 12, 36, 18, 54 अनि ब्लैंक छ ब्रैकेट में। इसको चाहिँ ऑप्शन ए 27, ऑप्शन बी 108, ऑप्शन सी 68, ऑप्शन डी 72। इसको चाहिँ करेक्ट आन्सर ऑप्शन ए 27 हो। नेक्स्ट टपिक छ वर्बल एबिलिटीबाट। अब यहाँ जुन डाइरेक्सन हाम्रो दिएको छ यो डाइरेक्सनको अकॉर्डिङ नै हामीले क्वेशनहरु यो तलको क्वेशनहरु बनाउने हो। यहाँ चाहिँ लेखेको छ रीड इच सेन्टेन्स टु फाइन्ड आउट whether there is any grammatical error in it. The error, if any, will be on a part of the sentence. The letter of that part is the answer. If there is no error, the answer is D. Ignore the errors of punctuation if any.
अब हेर्नु हामीले यहाँ चाहिँ क्वेसन हेर्ने। अब क्वेसन नम्बर 1 छ सल्भ एज पर द डाइरेक्सन गिभन एबभ। यहाँ चाहिँ अप्सनहरु दिएको छ। अप्सन ए डु यु नो, अप्सन बी टु प्ले, अप्सन सी द गिटार, अप्सन डी नो एरर। यहाँ चाहिँ हाम्रो अप्सन बी हुन्छ टु प्ले। त्यसैगरी अर्को क्वेसन छ अप्सन ए आफ्टर लिभिङ हिज अफिस, अप्सन बी ही वेन्ट डाइरेक्टली, अप्सन सी टु अ रेस्टुरेन्ट अथवा अप्सन डी नो एरर। अब यसमा कुनै पनि एरर देखिरहेको छैन, त्यसले अप्सन डी नो एरर हो। फेरि पनि यहाँ चाहिँ हाम्रो डाइरेक्सन देखाइरहेछ। रिड इच सेन्टेन्स टु फाइन्ड आउट वेदर देयर इज एनी ग्रामेटिकल एरर इन इट। द एरर इफ एनी विल बी इन one part of the sentence. The letter of the part is the answer. If there is no error, the answer is E. Ignore the errors of punctuation if any. ल त हाम्रो यहाँ 3 नम्बर क्वेसन छ सल्भ एज पर द डाइरेक्सन गिभन एबभ। यहाँ अप्सनहरु दिएको छ रमेश डिड नट लाइक, अप्सन बी लिभिङ हिज ओल्ड प्यारेन्ट्स अलोन इन द हाउस, अप्सन सी बट ही ह्याड नो अल्टरनेटिभ, अप्सन डी एज ही हैज़ टू गो आउट टू वर्क अथवा अप्सन ई नो एरर्स। यसको चाहिँ राइट एन्सर अप्सन डी हो, एज ही हैज़ टू गो आउट टू वर्क। त्यसैगरी हाम्रो नेक्स्ट क्वेसन छ सल्भ एज पर द डाइरेक्सन गिभन एबभ। द अब्जर्भर्स फेल्ट दैट, ऑप्शन बी द स्ट्रॉन्गर टीम हैड टू फेस, ऑप्शन सी defeat because the players, option D didn't play whole-hearted, option E no error। यसको चाहिँ राइट एन्सर अप्सन डी didn't play whole-hearted हो। त्यसैगरी नेक्स्ट क्वेसन छ हाम्रो डाइरेक्सन क्वेसन नम्बर 5 to 8। इन द फलोइङ द क्वेसन चुज द वर्ड विच बेस्ट एक्सप्रेसेस द मिनिङ अफ द गिभन वर्ड। यहाँ चाहिँ तपाईँको क्वेसन छ रेस्क्यू। अब यसको बेस्ट एक्सप्रेसन द मिनिङ अफ द गिभन वर्ड तल हेर्ने हामी अप्सन कमान्ड, अप्सन बी हेल्प, अप्सन सी डिफेन्स, अप्सन डी सेफ्टी। यसको राइट एन्सर चाहिँ अप्सन बी हेल्प हो। त्यसैगरी नेक्स्ट क्वेसन छ अवेकेन्ड। अब यसको अप्सन छ एनलाइटेन्ड, अप्सन बी रियलाइज्ड, अप्सन सी सुक, अप्सन डी वेकेन। यसको राइट एन्सर चाहिँ अप्सन डी हो। त्यसैगरी हाम्रो नेक्स्ट क्वेसन छ इन्सल्भेन्ट। यसको चाहिँ अप्सन छ ए पुअर, बी ब्याङ्क्रप्ट, सी पेनलाइजेस, अप्सन डी ब्रोक। यसको चाहिँ राइट एन्सर चाहिँ अप्सन बी ब्याङ्क्रप्ट हो। त्यसैगरी नेक्स्ट क्वेसन छ र्याकलेस। यसको चाहिँ अप्सन छ कोरेजियस, बी र्यास, सी बोल्ड, डी डेरिङ। यसको राइट एन्सर चाहिँ र्यास हो। त्यसैगरी नेक्स्ट क्वेसन छ डाइरेक्सन क्वेसन नम्बर 9। इन इच अफ द सेन्टेन्सेस गिभन बिलो अ वर्ड इज प्रिन्टेड इन बोल्ड। बिलो इट 4 choices are given. Pick up the one which most nearly the same in meaning as the word printer in bold can replace it without altering the meaning of the sentence. अब यहाँ हेर्नु Swift is known in the world of letter for his misogynism. ऑप्शन छ hate for mankind, ऑप्शन बी hate for womankind, ऑप्शन सी love for the reasonable, ऑप्शन डी love for the womankind। इसको राइट एन्सर चाहिँ अप्सन बी हेट फर वुमेन काइन्ड हो। त्यसैगरी नेक्स्ट क्वेसन छ डाइरेक्सन क्वेसन नम्बर 10 to 12। इन द फलोइङ क्वेसन चुज द वर्ड विथ द एक्ज्याक्ट अपोजिट अफ द गिभन वर्ड्स। क्वेसन नम्बर 10 छ ल्यान्ड। यसको अप्सन छ बोरो, अप्सन बी चिट, अप्सन सी पन, अप्सन डी हायर। यसको राइट एन्सर चाहिँ अप्सन ए बोरो हो। त्यसैगरी 11 नम्बर क्वेसन छ फ्रुगल। अप्सन छ ए कॉपियस, बी एक्स्ट्रावेजेंट, सी जेनरस अथवा डी ओस्टेन्टेसियस। त्यसैगरी हाम्रो नेक्स्ट क्वेसन छ एक्स्ट्रावेजेन्स। अप्सन ए लग्जरी, अप्सन बी पोवर्टी, अप्सन सी इकोनोमिकल अथवा अप्सन डी चिपनेस। त्यसैगरी हाम्रो अर्को क्वेसन छ डाइरेक्सन क्वेसन नम्बर 13 to 14। Each sentence below consists of a word or a phrase which is bold. It is followed by 4 words or phrases. Select the word or phrase which is closest to the opposite in meaning of the bold word or phrase.
अब चाहिँ क्वेसन नम्बर 13 छ एडभर्सिटी टिचेस म्यान टु बी हम्बल एन्ड सेल्फ रिलायन्ट। अप्सन छ यसको ए सिन्सियरिटी, अप्सन बी एनिमोसिटी, अप्सन सी क्युरियोसिटी अथवा अप्सन सी प्रोस्पेरिटी। यसको राइट एन्सर चाहिँ अप्सन डी प्रोस्पेरिटी हो। त्यस्तै गरी अर्को क्वेसन छ अनसेटल्ड कन्डिसन इन द ल्यान्ड लेड टु एक्जोडस अफ 100 इट्स सिटिजन्स। यसको चाहिँ अप्सन छ अप्सन ए इन्भेसन, अप्सन बी एन्ट्री, अप्सन बी एमिग्रेसन अथवा अप्सन डी एक्सपल्सन। यसको चाहिँ राइट एन्सर अप्सन बी एन्ट्री हो। त्यस्तै गरी नेक्स्ट क्वेसन डाइरेक्सन क्वेसन नम्बर 15 पिक आउट द मोस्ट इफेक्टिभ वर्ड्स फ्रम द गिभन वर्ड्स टु फिल इन द ब्ल्याङ्क टु मेक द सेन्टेन्सेस मिनिङफुल कम्प्लिट। क्वेसन नम्बर 15 द रिभर ओभरफ्लोड इट्स ड्यास एन्ड फ्लडेड द एरिया। अप्सन छ ए एजेस, बी फ्रन्ट्स, अप्सन सी लिमिट्स, अप्सन डी ब्याङ्क्स। यसको राइट एन्सर चाहिँ अप्सन डी ब्याङ्क्स हो। त्यस्तै गरी अर्को क्वेसन छ अब यसको डाइरेक्सन क्वेसन नम्बर 16 इन इच सेन्टेन्सेस बिलो 4 वर्ड्स विच आर लेटर ए बी सी एन्ड डी have been printed in bold type, one which may be either inappropriate in the context of this sentence or wrongly spelled. The letter of that word is answered. If all the 4 words are appropriate and also correctly spelled, mark E, that is all correct as the answer. Question number 16 here now. Solve as per the direction given above. Option cha A, people in our country are distressed. Option B, by the spate of strikes and almost. Option C, perpetual go slow, and option D, incredibly low productivity अथवा ऑप्शन E, all correct। इसको राइट आंसर चाहिँ ऑप्शन डी incredibly low productivity हो। त्यस्तै गरी नेक्स्ट क्वेसन छ डाइरेक्सन क्वेसन नम्बर 16 which of phrases given below each sentences should replace the phrase printed in bold type to make the grammatically correct. If the sentences is correct as it is, mark E as the answer. Option is तपाईँको A, for their attempt to repair, option B, in their attempting to repair, option C, with their attempt to repair अथवा option D, in their attempt for repairs अथवा option E, no correction required। इसको राइट आंसर चाहिँ ऑप्शन E, no correction required हो। त्यस्तै गरी नेक्स्ट क्वेसन डाइरेक्सन क्वेसन नम्बर 18 इन क्वेसन बिलो इच पैसेज कंसिस्ट अफ 6 सेंटेंसेस फॉर फर्स्ट एंड 6th सेंटेंस आर गिवन इन द बिगिनिंग द मिडल 4 सेंटेंसेस इन इच हैव बीन रिमूव्ड एंड जम्बल्ड अप दिस आर लेबल्ड एज P, Q, R and S। फाइंड आउट द प्रॉपर ऑर्डर फॉर द 4 सेंटेंसेस। क्वेश्चन नम्बर 18 हेर्ने अब यो स्टेटमेन्टहरु तपाईहरु रिड गर्नु होला। यो स्टेटमेन्टहरु रिड गरिसकेपछि यसमा प्रोपर सिक्वेन्स सुड बी कुन हुन्छ यहाँ अप्सनहरु दिएको छ। अप्सन ए QRPS, अप्सन बी QSPR, अप्सन सी QRSP अथवा अप्सन डी QPRS। यसको चाहिँ राइट आन्सर अप्सन ए QRPS हो। त्यसै गरी नेक्स्ट क्वेसन छ हाम्रो डाइरेक्सन क्वेसन नम्बर 19-20 इच क्वेसन कन्सिस्ट अफ 2 वर्ड्स which have a certain relationship to each other followed by 4 pairs of related words. Select the pair which has the same relationship। अब चाहिँ यसको 19 नम्बर हेर्नु 10 को यहाँ चाहिँ डेसिमल छ 10 डेसिमल। त्यस्तै गरी 7 सेप्टेट, अप्सन बी 4 क्वार्टेट, अप्सन सी 2 को बाइनरी, अप्सन डी को 5 को क्वीन्स। यसको चाहिँ राइट आन्सर अप्सन सी 2 को बाइनरी हो। त्यस्तै गरी अर्को क्वेसन छ 20 नम्बर दिवा ओपेरा। यसको चाहिँ अप्सन ए प्रोड्युसर को थिएटर, अप्सन बी डाइरेक्टर को ड्रामा, अप्सन सी कंडक्टर को बस, अप्सन डी थेस्पियन को प्ले। यसको राइट आन्सर चाहिँ अप्सन डी थेस्पियन को प्ले हो। हाम्रो नेक्स्ट टपिक चाहिँ जेनरल अवेरनेसबाट हो। तर यो भिडियो बढी लेन्दी भएको कारणले जेनरल अवेरनेसको टपिकबाट म भिडियो चाहिँ एउटा छुट्टै भिडियो बनाएर चाहिँ मैले अपलोड गर्नेछु। आशा गर्छु तपाईहरुले चाहिँ यो मेरो भिडियोले तपाईहरुले चाहिँ हेल्प मिल्नेछ। कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक गर्नु होला र कुनै पनि क्वेशन छ भने तपाईहरु मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। धन्यवाद।